नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2080 साल असोज 10 गते बुधबार भदौ शुक्ल पक्षको त्रयोदशी तिथि सन् 2023 सेप्टेम्बर 27 तारिक। आज विश्व पर्यटन दिवस। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। डाक्टर र बिरामी पक्षबीच संवाद र विश्वासमा कमी, न्यायमा सुनिश्चितता नहुँदा द्वन्द्व कायमै। कोरोना महामारीबाट शिथिल बनेको पर्यटन क्षेत्र पुरानै लयमा फर्किँदै, मुख्य पर्यटकीय सिजन शुरू, पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न सके पर्यटकलाई आकर्षित गर्न सकिने। अब हाम्रो ट्रेकिङ ट्रायलहरू चाहिँ छोटो छोटो हुँदै गयो, त्यही हिसाबले चाहिँ हामीले समय सापेक्ष बनाउँदै जाने हो भने अझै पर्यटकहरू बढाउन सकिन्छ। दशैं नजिकिँदै बिग्रिएका र भत्किएका सड़क अझै मर्मत हुन सकेन। चाडपर्व लक्षित सुपथ पसल आउँदो 21 गतेदेखि सञ्चालन हुने। थाइल्याण्डका चर्चित मानव अधिकार कर्मी नापालाई 4 वर्षको जेल सजाय, राजाको अपमान गरेको अभियोग। र 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नेपालले आज मंगोलियासँग खेल्दै 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको फाइनलमा पुग्न आज नेपाल र भारत खेल्दै। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। कृषि स्नातक बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय अन्तर्गत शैक्षिक सत्र 2080-81 का लागि कृषि स्नातक बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी आवेदन फारम गत भदौ 15 गतेदेखि यही असोज 12 गते राति 12 बजेसम्म अनलाइनबाट मात्र भर्न सकिनेछ। प्रवेश परीक्षा यही असोज 18 गते बिहिबार बिहान 11 बजेदेखि रामपुर र काठमाडौँमा हुनेछ। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.entrance.afu.edu.np मा हेर्न सकिनेछ। डिन कृषि संकाय। पर्यटन र हरित लगानी नारा सहित बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। विश्व पर्यटन दिवस 2080 असोज 10 भव्य रूपमा सफल पारौं। बाटेबाग, हात्ती, गैंडा, कृष्णचार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने, ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन। जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल वक, जीप सफारी, राफ्टिङ, क्याम्पिङ, फिसिङ लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ। ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ। प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुरबाबा नगरपालिका बर्दिया, ल्यान्ड अफ टाइगर बर्दिया। बाटी मास्किङ टेप टाँस्छ, गजबले टाँस्छ। काया कैरनमा अब खबरको सिलसिला। सञ्चो अस्पतालमा भएको कुटपिट घटनाको न्याय किनारा नलाग्दै पोखरा लमजुङमा पनि त्यस्तै प्रकृतिका घटना दोहोरिएपछि देशभरका डाक्टर तथा स्वास्थ्य कर्मीले हिजो आकस्मिक बाहेक सेवा बहिष्कार गरी विरोध जनाएका छन्। त्यस्तै शिक्षण अस्पतालका रेसिडेन्ट डाक्टरले पनि महाराजगंजदेखि माइती घरसम्म विरोध र्याली निकाल्दै सुरक्षाको ग्यारेन्टी नभएसम्म काममा नफर्किने घोषणा गरेका छन्। स्वास्थ्य कर्मीमाथि बारम्बार हुने गरेका घटनाको छानबिन कार्यवाहीसँगै यस्तै घटना पुनः नहोस् भन्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका आवासीय डाक्टरले पनि सेवा बहिष्कार गरेर ऐक्यबद्धता जनाएका छन्। चिकित्सा शिक्षाका विज्ञ तथा
ओएमका पूर्व डीन डाक्टर जगदीश अग्रवालले डाक्टर र बिरामी पक्षबीच संवाद र विश्वासमा कमी हुँदा यस्ता घटना हुने गरेको बताउनुभयो। दुवै पक्षबाट कमी कमजोरी भए कानूनी उपचारमा जान सकिने ज्ञानमा कमी हुँदा पनि अप्रिय घटना हुन थालेका उहाँले बताउनु भएको छ। दुवै पक्षलाई न्यायमा सुनिश्चितता नहुँदा पनि स्वास्थ्य कर्मी र सेवाग्राही पक्षबीच द्वन्द्व कायमै रहेको उहाँले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य सेवा प्रवाहमा कहीं कतैबाट अवरोध हुन नहुने बताउनु भएको छ। कुनै गुनासो भएमा सेवाग्राही वा स्वास्थ्य कर्मीले कानूनी उपचारमा जानुपर्नेमा उहाँले जोड़ दिनु भएको छ। चिकित्सक आक्रमण र तोडफोडमा संलग्नलाई स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार मुद्दा चलाउन गृह मन्त्रालयले निर्देशन दिएको छ। डाक्टर आन्दोलित भएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहित हिजो सरकारवालाको बैठक डाक्नु भएको थियो। बैठकले डाक्टरमाथि आक्रमण र तोडफोडमा संलग्नमाथि मुद्दा चलाएर कार्यवाही गर्न निर्देशन दिने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक हप्ता लामो चीन भ्रमणका क्रममा भौतिक पूर्वाधारको क्षेत्रमा केही नयाँ परियोजना र राजनैतिक विषयलाई समेटेर 13 बुँदे संयुक्त वक्तव्य जारी गरिएको छ। प्रधानमन्त्री प्रचण्ड र समकक्षी ली छियाङ बीच सोमबार भएको द्विपक्षीय वार्तापछि जारी संयुक्त वक्तव्यमा भौतिक पूर्वाधार निर्माणमा विगतका कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धतादेखि ताइवानको स्वतन्त्रतालाई अस्वीकार गर्ने तथा चीन विरोधी गतिविधि नेपाली भूमिमा हुन नदिने विषय उल्लेख छन्। अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण शीघ्र शुरू गर्नेदेखि चीनमा भैंसीको मासु निर्यात गर्नेसम्मका सहमति भएका छन्। कतिपय विषय समझदारी भएको वा निरन्तरता दिएको भन्दै वक्तव्यमा उल्लेख भए पनि ती विषयहरू कहिले कसरी सञ्चालन हुने भन्ने स्पष्ट पारिएको छैन। संयुक्त वक्तव्य अघि प्रधानमन्त्री प्रचण्डले चीनिया समकक्षी छियाङसँग बेइजिङको ग्रेट हल अफ दि पिपलमा सोमबार द्विपक्षीय वार्ता गर्नुभएको थियो। 13 बुँदे वक्तव्यमा जलविद्युत, सीमापार प्रसारण लाइन र सब स्टेशन निर्माण गर्दै ऊर्जा क्षेत्रमा सहकार्यको प्रतिबद्धतालाई दुवै पक्षले दोहोर्याएका छन्। त्यस्तै बेल्ट एण्ड रोड इनिसिएटिभ BRI को कार्यान्वयन सम्बन्धी सम्झौतामा चाँडै हस्ताक्षर गर्ने समेत उल्लेख छ। BRI को विषयमा केही परियोजनाहरू नेपालले प्रस्ताव गरे पनि त्यसको लगानीको मोडालिटीका विषयमा सहमति जुट्न सकेको छैन। नेपालले BRI का परियोजनाहरू अनुदान सहयोगमा निर्माण गर्नुपर्ने धारणा राख्दै आएको छ। चीनले BRI अन्तर्गतका परियोजनाहरू साझा सहकार्य भएको भन्दै दुवै पक्षको लगानीमा जोड़ दिँदै आएको छ। नेपाल र चीन दुवैले पोखरा सहित नेपालमा विमान कम्पनीलाई उडान भर्न र थप उडान शुरू गर्न प्रेरित गर्ने उद्देश्य छ। दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धको प्रतीकका रूपमा नेपालले चीनलाई गैंडा उपहार दिने प्रतिबद्धता जनाएको पनि वक्तव्यमा उल्लेख छ। छोटो अवधिमा गर्न सकिने परियोजनामा समझदारी गरी प्रचण्डलाई चीनले व्यस्त राखेको छ। नेपालमा MCC सँगको सम्झौता लागू भएपछि चीनको आशंका निवारण गर्न सफल भएको प्रचण्डको बुझाइरहेको छ। नेपाल र चीन बीच उच्च राजनैतिक तहमा भएको सौहार्दपूर्ण संवादले झन विश्वास बढ़ेको भ्रमण टोलीमा रहेका सचिवालय सदस्यलाई प्रचण्डले बताउने गर्नुभएको छ। कोभिडका कारण चीन आफै आइसोलेसनमा रहेकोले नेपालमा अमेरिकाको प्रभाव बढ़दै गएको चीनको विश्लेषण छ। त्यसैले प्रचण्डले यो भ्रमणसँग मध्यम र साना परियोजना अगाडि सारेर चीनले आफ्ना गतिविधि बढ़ाउन चाहेको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा संलग्न मध्ये पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई तथा तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई मुद्दा नचलाउनुको कारण लिखित रूपमा पेश गर्न सरकारलाई आदेश गरेको छ। न्यायाधीश विनोद शर्माको एक्लै इजलासले सबूत प्रमाणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारलाई भनेको हो। ललिता निवासको जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई तथा मुख्य सचिव पौडेलको पनि संलग्नता भएको भन्दै उनीहरू विरूद्ध पनि मुद्दा चलाए पाऊ भनी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र अधिवक्ता रविन शर्माले सर्वोच्चमा असोज 1 गते रिट दायर गर्नुभएको थियो। त्यसैमाथि सुनवाई गर्दै न्यायाधीश शर्माले यो आदेश दिनुभएको हो। सरकारले गएको भदौ 10 गते ललिता निवास जग्गा प्रकरणमा संलग्न 289 र मृत्यु भएका थप 21 जनालाई प्रतिवादी बनाई अभियोग पत्र दर्ता गरेको थियो, जसमा नेपाल, भट्टराई र पौडेलको नाम छैन। मन्त्री परिषदको निर्णय र प्रस्तावमा संलग्न माथिल्लो तहका पदाधिकारी विरूद्ध पनि अनुसन्धान गर्नु भन्ने सर्वोच्चको नजिरलाई व्यवस्था गर्दै सरकारले उनीहरूलाई उन्मुक्ति दिएको निवेदकको जिकिर छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। प्रवेश परीक्षा यही असोज 19 गते। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला। नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो। त्यसैले त हामीलाई आज रमाइलो भयो। भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने। त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार। ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा किन? तसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै शपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो। मेरोमा त चमक नै छैन त। बिर्सिस, मैले त्यो बेला ऋण पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। ऋण, नयाँ जस्तै चमक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। दादा, बाहिर भाइरस छ। नडराउ, मात्र पम्प रब छु गर्दियो भाइरसलाई। पम्प रब छु? हो, लाइफ बोय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। भीम लिक्विड मच्छर है, कागतीको शक्ति, एक चम्चा नै काफी छ, भाँडा सफा अस्ति। भीम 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 लिक्विड घर घरमा सबको रजाई, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई। भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले डाक्टर र बिरामी पक्षबीच संवाद र विश्वासमा कमी, न्यायमा सुनिश्चितता नहुँदा द्वन्द कायमै, चीनको विश्वास जित्ने प्रधानमन्त्री प्रचण्डको प्रयास, ललिता निवास जग्गा प्रकरणमा प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई तथा तत्कालीन मुख्य सचिव लीलामणि पौड्याललाई मुद्दा नचलाउनुको कारण लिखित रूपमा पेश गर्न सरकारलाई सर्वोच्चको आदेश लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। दशैं आउन महिना दिन पनि छैन। यति बेला सर्वसाधारण काठमाडौँ उपत्यकाबाट ठूलो संख्यामा बाहिरिन्छन्। यसले सड़कमा बढ़ी चाप पर्छ, तर त्यस अनुसारको सड़क नभएको भन्दै यातायात व्यवसायले सड़क सुधार गरिदिन आग्रह गरेका छन्। यातायात व्यवसायका अनुसार गएको वर्षको दशैंमा झण्डै 20 लाख यात्रु बाहिरिएका थिए। यो पटक पनि त्यही हाराहारीमै बाहिरिने चाप रहने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले जनाएको छ। पक्की सड़कका आधारमा भाड़ा निर्धारण गरिए पनि त्यस अनुसार सड़क पूर्वाधार नभएकोले
चालक र यात्रुले कष्ट भोग्नु परेको महासंघका अध्यक्ष विजय स्वारले बताउनुभयो। यही असोज 5 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्व लक्षित यातायात क्षेत्र सुधारका लागि कार्यदल समेत गठन गर्नु भएको थियो। असोज 18 भित्र अग्रिम टिकट बुकिङ खोल्ने गरी तयारी भइरहेको छ। सम्बन्धित सड़क डिभिजन आयोजना लगायत कार्यालयलाई चाडपर्वमा सड़क चुस्त र दुरूस्त बनाउन आवश्यक निर्देशन दिइसकिएको सड़क विभागका महानिर्देशक सुशील बाबु ढकालले बताउनुभयो। खाल्डाखुल्डी भएका सड़कमा कालोपत्र गर्न नसकिए पनि ग्राभेलले पुरेर गाड़ीको सञ्चालन सहज बनाउन भनिएको उहाँले बताउनु भएको छ। यसैबीच सरकारले दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै यही असोज 21 गतेदेखि सहुलियत पसल सञ्चालन गर्ने भएको छ। चाडपर्वका बेला अत्याधिक खाद्य वस्तुको बजार मूल्य नियन्त्रण र गुणस्तर कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले सुपथ पसल सञ्चालन गर्न लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिनुभयो। सहुलियत पसल मंगिर 3 गतेसम्म सञ्चालन हुने पनि उहाँले जानकारी दिनुभएको छ। डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिका 4 सु र रंगगाउँ जिल्लाकै बढ़ी स्याउ फल्ने ठाउँ हुन्, जहाँ झण्डै 100 घरमा स्याउ खेती भइरहेको छ। स्थानीय राजेन्द्र बुढाले 15 वर्षदेखि व्यावसायिक स्याउ खेती गर्दै आउनु भएको छ। उहाँको 7 रोपनी जग्गामा 300 बोटमा स्याउ फलिरहेका छन्। गएको वर्ष 35 क्विन्टल स्याउ उत्पादन गरेका उहाँको बारीमा यो वर्ष झण्डै 30 क्विन्टल फल्यो। उहाँले यो वर्ष बारीमै पुगेका नेपालगंजका एकजना व्यापारीलाई 35 रुपियाँ किलोमा स्याउ बिक्री गर्नु भएको छ। गाउँमा सड़क सुविधा छैन, कर्णाली राजमार्गसँग लैजान डोकोमा स्याउ बोक्नुपर्छ। उहाँले भन्नुभयो, सुर्खेतका बजारमा 100 देखि 150 रुपियाँ किलो स्याउ बिक्री भइरहेको छ। हामी भने 5 रुपियाँ दानामा बेच्न बाध्य छौं। उत्पादन गरेको स्याउ बजार पुर्याउन ढुवानी भाडा प्रति किलो 20 रुपियाँसम्म लाग्ने उहाँले गुनासो गर्नु भएको छ। कर्णालीमा झण्डै 7,950 हेक्टर जमीनमा स्याउ खेती भइरहेको छ। यसमध्ये झण्डै 4,000 हेक्टरमा स्याउ फलिरहेको कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क छ। तर हुम्ला, मौगु, कालीकोट र डोल्पामा उत्पादित स्याउ बजार पुर्याउने मुस्किल भएको किसानले बताएका छन्। गाड़ी पुगेका गाउँमा पनि स्याउ कुहिने हो कि भन्ने चिन्ता हुने गरेको जुम्लाको सिंजा गाउँपालिका 6 का किसान जगत बहादुर बुढाले बताउनु भएको छ। कर्णालीका स्याउलाई भाउकै चिन्ता शीर्षकमा यो खबर कान्तिपुरले छापेको छ। आज विश्व पर्यटन दिवस। पर्यटन र हरित लगानी भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। कोरोना महामारी, रूस युक्रेन युद्ध र आर्थिक मन्दीका कारण बितेका 3 वर्ष नेपालको पर्यटन व्यवसाय शिथिल बन्यो। कोरोना महामारीबाट झण्डै 3 वर्ष शिथिल बनेको पर्यटन क्षेत्र अहिले झण्डै पुरानै लयमा फर्किएको छ। पर्यटन बोर्डका अनुसार सन् 2023 भित्र नेपालको पर्यटन पुनरुत्थान हुनेछ। विश्व पर्यटन संगठनले पनि सन् 2023 सम्म नेपालको पर्यटन पुनरुत्थान हुने प्रक्षेपण गरेको छ। विश्वव्यापी रूपमा नेपाल सहित 95% सम्म पुनरुत्थान हुने प्रक्षेपण गरिएको छ। नेपालमा यतिखेर मुख्य पर्यटकीय सिजन शुरू भएको छ। यो वर्ष पर्यटन व्यवसाय पुनरुत्थानको अवस्था कस्तो छ भनेर साथी भोजेन्द्र बस्नेतले ट्रेकिङ एजेन्सीज एसोसिएशन अफ नेपाल टानका प्रथम उपाध्यक्ष प्रदीप पण्डितलाई सोध्नु भएको छ। कोभिडको कारणले वर्ल्ड वाइड टुरिज्म चाहिँ जेरोको स्थितिमा पुगेको थियो। नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र कोभिड पछाडि पनि हाम्रा रिकभरीका प्लानहरू चाहिँ त्यति इफेक्टिभ नभए हुनाले हामीले अलिकति लामो समय लागिरहेको छ जस्तो देखिन्छ यो टुरिज्म रिकभरीको लागि। किनभने हामीले कनेक्टिभिटी जति बढाउनु पर्ने थियो, अब बीचमा हामीसँग इन्फ्रास्ट्रक्चरहरू अलिअलि बने, जस्तो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू 2टा थपिए। त्यसलाई पनि सुचारू गराउनलाई मास्टर प्लानहरू आउनु पर्थ्यो, त्यो आउन सकेन। सरकारले अथवा चाहिँ नेपालको पर्यटनको प्रवर्धनको महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेको नेपाल पर्यटन बोर्डले जसरी काम गर्नुपर्ने थियो त्यसरी मास्टर प्लानहरू बनाउन नसकेको जस्तो हामीले आम व्यवसायीले फिल गरेका छौँ। अब 22 को र 23 को पर्यटन जुन अराइभल तपाईँले हेर्नुभयो भने 22 को त 20-21 मै रोकिएर बसेका पर्यटकहरू आएको जस्तो देखिन्थ्यो। 23 मा पनि केही बुकिङहरू पोस्टपोन भएर ती बुकिङहरू छन् र कतिपय नयाँ बुकिङहरू पनि आइरहेका छन् आउन चाहिँ। तर अहिले हामीसँग जुन पर्यटनको मास्टर प्लान बनाएर काम गर्नुपर्ने थियो त्यो चाहिँ हुन नसकेको जस्तो देखिन्छ। व्यवसायलाई पुरै लयमा फर्काउनको लागि व्यवसायको तर्फबाट भइरहेका पहलहरू चाहिँ के हुन्? हैन, व्यवसायीहरूले आफ्नो प्रडक्टहरूलाई ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने र पर्यटक ल्याउनलाई आफ्नो प्राइभेट सेक्टरले आफै गएर चाहिँ मार्केटिङ गरेर पर्यटक ल्याउनलाई जुन पहलहरू भइरहेको छ। जस्तो मूलतः हाम्रो अहिले अराइभलको हेर्नुभयो भने मेन टुरिस्ट अराइभल हुने एउटा ठुलो संख्याको चाहिँ इन्डियाको छ, हाम्रो छिमेकी मुलुक। त्यसले गर्दा त्यहाँ गएर मार्केटिङहरू गर्ने, विभिन्न क्याम्पेनिङहरू चलाउने गरिरहनु भएको छ।
र अहिले जति पनि पर्यटकहरूको चाहिँ अराइभल भइरहेको छ त्यो चाहिँ प्राइभेट सेक्टरकै एउटा देन हो भन्छु मैले चाहिँ। सरकार अथवा पर्यटन बोर्डले चाहिँ के गर्नु पर्थ्यो यो अवस्थामा, यो संवेदनशील अवस्थामा चाहिँ? नेपाल पर्यटन बोर्डको मूल उद्देश्य, मूल काम भनेको नेपालको पर्यटनलाई प्रवर्धन गर्ने हो। मठ मन्दिर बनाउँदै हिँड्ने अथवा रङरोगन गर्दै हिँड्ने त्यो काम चाहिँ उसको होइन। त्यसलाई संरक्षण गर्ने एउटा नेपालीको हिसाबले दायित्व त सबैको छँदैछ। तर नेपाल पर्यटन बोर्ड जुन उद्देश्यका साथ स्थापना भएको थियो त्योबाट चाहिँ अलिकति चुक्दै गएको हो कि भन्ने चाहिँ हामी प्राइभेट सेक्टरको व्यवसायहरूले फिल गरेका छौँ। जति लगानी चाहिँ मार्केटिङमा अथवा नेपालको प्रोडक्ट ब्रान्डिङमा हुनुपर्ने हो त्यो चाहिँ हुन नसकेको जस्तो देखिन्छ। प्रवर्धनको कुरालाई छाड्यौँ भनेदेखि सरकारले नीतिगत सहजताको लागि चाहिँ कतिको सहजीकरण गरिरहेको छ व्यवसायहरूलाई? अलिकति पुरानै ढर्राबाट चलिरहेको हामीले व्यवसायले फिल गरेको छ। जस्तो अप्पर मुस्ताङको कुरा गर्नु भयो भने त्यसलाई रेस्ट्रिक्टेड एरिया भनिन्छ। नेपालका विभिन्न क्षेत्रहरूलाई रेस्ट्रिक्टेड एरिया भनेर प्रोटेक्ट गरेर राखिएको छ। अप्पर डोल्पा, मनासलु, अप्पर मुस्ताङ यो एरियाहरू, लामा होइन। त्यसले गर्दाखेरि ती सेक्टरहरूलाई अझै पनि त्यसलाई रेस्ट्रिक्टेड एरिया मानेर राख्नुपर्ने छ कि छैन त्यसमा पनि सरकारले एकचोटि ध्यान दिनुपर्ने छ। र अर्को कुरा अहिले हाम्रो पर्मिट लिनुपर्छ। जस्तो अप्पर मुस्ताङको कुरा गर्नुभयो भने 10 दिन मिनिममको पर्मिट लिनुपर्छ र त्यसको पर्मिटको फी चाहिँ $500 पर्छ। पहिला 10 दिन होइन, 10 दिन, 12 दिन, 15 दिन लाग्थ्यो होला। तर अहिले हामी पोखराबाट चाहिँ अप्पर मुस्ताङ गएर आउनु पर्यो भने जोमसोम हुँदै पोखरा अप्पर मुस्ताङ गएर आउँदा करिब 3 दिन 4 दिनमा चाहिँ 5 दिनमा चाहिँ त्यो टुरिस्ट फर्किसक्छ। त्यसलाई समय सापेक्ष बनाउनु पर्ने। जस्तो रोडहरू बढ्यो, अब हाम्रो ट्रेकिङ ट्रायलहरू चाहिँ छोटो छोटो हुँदै गयो। त्यही हिसाबले चाहिँ हामीले समय सापेक्ष बनाउँदै जाने हो भने अझै पर्यटकहरू बढाउन सकिन्छ। ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका प्रथम उपाध्यक्ष प्रदीप पण्डितसँगको थप कुराकानी आज बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। 1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाईँ वा तपाईंको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। बाबु पानीको बिल तिरिदे ल। ल तिरिदे। बाबु बत्तीको बिल तिर्दे आज। ल ल तिरिदे। दादा इन्टरनेटको पनि लास दिनु है आज। ल त्यो पनि तिर्दे। तर सबै कुरा यति छिटै कसरी तिरिस? किनकि मसँग हाम्रो पात्र छ। हाम्रो पात्र त मसँग पनि छ, तर पेमेन्ट कसरी? जोसँग हाम्रो पात्र छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ, अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब? अब हाम्रो पात्र एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सड़क छेउ पोकामा लुगाफाटा बेच्नेको भागाभाग, साइकलमा फलफूल र तरकारी बेच्नेको कुदाकुद, ठेलामा मकै पोल्ने महिलाको रुवावासी। यस्ता अमानवीय दृश्य देख्न अभ्यस्त हुन लागिसकेको देशलाई झकझकाउन अभियान त यी सड़कमा निरन्तर उभिएको 8 दिन नागिसक्यो। तर हाफ पाइन्ट, टी सर्ट र चप्पल लगाएर उहाँ अचानक सभागृहको गेटमा प्रकट हुनुभएको भने होइन। 28 वर्षका यी युवासँग सामाजिक न्यायको गहिरो आन्दोलनको पृष्ठभूमि छ।
कोभिडका कारण देशभर निषेधाज्ञा जारी हुँदा सबै घरभित्र थुनिएका थिए। न परीक्षण सर्वसुलभ थियो न त उपचारको राम्रो प्रबन्ध। नागरिकको जीवन रक्षामा खटिनुपर्ने बेला सरकार लकडाउन घोषणा गरेर निर्धक्क थियो। विदेशबाट फर्किएका मजदूरहरू सीमामा महिनौं अल्पत्र थिए। तर निषेधाज्ञाको घेरा नागेर सरकार विरूद्ध उत्रने हिक्मत कसैले गरेका थिएनन्। त्यसबेला फेसबुकबाट शुरू भएको अभियानले बालुवाटार घेर्यो। 2077 को जेठ अन्तिम हप्ता हजारौं युवा सड़कमा ओर्लिएर भनेका थिए इनफ इज इनफ। सञ्जालदेखि सड़कसम्म यो अभियान हाँक्ने एक युवा हुनुहुन्थ्यो, यी अर्थात एक विद्रोही युवा। काठमाडौँको थापाथलीका उहाँ चित्त नबुझेको विषयमा प्रतिवाद गरिहाल्ने स्वभावका हुनुहुन्छ। उहाँ विद्रोही यी अहिले 8 दिनदेखि राष्ट्रिय सभागृह अगाडि उभिएर काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिलाई चुनावी बाचा सम्झाइरहनु भएको छ। मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलले काठमाडौँको सड़क र फुटपाथमा व्यवसाय गर्नेहरूमाथि नगर प्रहरी परिचालन गरेर हिंसा गरेको र विकल्प नदिई विपन्न नागरिक कोठीवास लगाएको भन्दै उहाँले आवाज उठाउँदै आउनु भएको छ। मेरो पनि भन्नु छ। सर्वोच्च अदालतले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौड्यालमाथि मुद्दा नचलाउनुको कारण मागेको खबर उज्यालो अनलाइनमा पढेर शम्भु काफ्लेले लेख्नु भएको छ। कानूनभन्दा माथि कोही नहुनुपर्ने हो, तर नेपालमा पहुँच भएकाहरूलाई कार्यवाही त परेको कुरा छानबिन पनि हुँदैन। सर्वोच्च अदालतले पनि सायद यस्तै शंका गरेको होला। यदि गल्ती नगरेको भए त छानबिनबाट किन डराउनु। सरकारले 95% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गरेको खबरमा टीकाराम काफले लेख्नुहुन्छ, खै कसरी पुग्यो? काठमाडौँकै कुरा गर्ने हो भने पनि धेरैले जार र बोतलको पानी किनेर खानु परेको छ। त्यो पनि आजकाल त गुणस्तरहीन भेटिन थालेका छन्। यही खबरमा विश्व गौतमको प्रतिक्रिया छ, फिल्डमा नगई कोठामा बसेर रिपोर्ट बनाए मात्र हो यस्तो तथ्याङ्क देखिने। नत्र तराईको विकट क्षेत्र घुम्नुहोस् त, पानीको अवस्था कस्तो छ भन्ने बुझिहाल्नुहुन्छ। दूषित पानी पिउनुपर्ने बाध्यता छ। अनि थुमबहादुर रावतले दैलेखबाट लेख्नु भएको छ, हाम्रो घर त्यति विकट पनि छैन, तर कोही पनि खानेपानीको पहुँचमा छैनन्। झन् विकटको कुरा नगरौं। हैन, कता कता अनुसन्धान गरेर रिपोर्ट तयार भएका हुन्छन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। राज संस्थाको संरक्षण गर्ने कानूनको चर्को विरोधका बीच थाइल्याण्डका एक चर्चित मानवाधिकार कर्मी आनोन नाम्पालाई 4 वर्ष जेल सजाय सुनाइएको छ। नाम्पामाथि थाई राजा महा वाचिरोलोङको भूमिकाबारे सार्वजनिक बहस हुनुपर्ने माग गरेको र राजाको अपमान गरेको अभियोग लागेको छ। यसै वर्षको शुरूमा चुनाव जितेको पार्टीले कानूनमा संशोधन गर्ने वाचा गरेको भए पनि अधिकारकर्मी नाम्पालाई दिएको सजायले राज संस्थाको आलोचना गर्न नपाइने विवादित कानून बहाल रहने संकेत गरेको छ। सन् 2020मा भएको प्रदर्शनको क्रममा गरेको एउटा टिप्पणीबारे परेको मुद्दामा बैंककको अदालतले उहाँमाथि दोषी ठहर गरेको बीबीसीले जनाएको छ। अब खेल खबर। 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नेपालले आज मंगोलियासँग खेल्दैछ। खेल नेपाली समय अनुसार अहिले बिहान पौने 7 बजे चीनको हाङजाउमा शुरू हुनेछ। नेपालसँगको यो खेलसँगै मंगोलियाले अन्तर्राष्ट्रिय खेलमा डेब्यू गर्नेछ। यो टी20 मान्यता प्राप्त खेल हुँदा खेलाड़ी र टोली दुवैलाई वरीयता सुधार गर्ने अवसर समेत छ। नेपालले दोस्रो खेल आइतबार मालदिवसँग खेल्नेछ। नेपाल क्वार्टर फाइनलमा पुगेमा भारत, पाकिस्तान, श्रीलंका, बंगलादेश र अफगानिस्तान मध्ये एक टोलीसँग खेल्नुपर्ने हुन्छ। नेपालले क्रिकेटमा पदकको लक्ष्य समेत राखेको छ। खेलकै अर्को खबरमा 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको सेमिफाइनलमा आज नेपाल र भारत खेल्दैछन्। यो खेल बेलुका 5:30 बजे दशरथ रंगशालामा शुरू हुनेछ। त्यसअघि हुने अर्को सेमिफाइनल खेलमा दिउँसो 1:30 बजे भूटान र पाकिस्तान खेल्नेछन्। आजको खेल जित्ने टोली फाइनलमा पुग्नेछ। फाइनल खेल शनिबार हुनेछ। अब खबर संक्षेपमा। रोजगारीको सिर्जना नभएको र निकट भविष्यमा पनि हुने सम्भावना नदेखेर निराश बनेका युवा युवती वैदेशिक रोजगारीका नाममा डरलाग्दो ठगीमा पर्ने क्रम व्यापक देखिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले वैदेशिक रोजगारीका लागि टर्की पठाइदिन्छ भन्दै 1 करोड़ रूपियाँ भन्दा धेरै ठगी गरेको आरोपमा पोखराको लेखनाथ टोल बस्ने 32 वर्षकी सुरुचि भुजेललाई पक्राउ गरेको छ। जलविद्युत कम्पनीको प्राथमिक शेयर आईपीओ निष्कासनमा कडाई हुने भएको छ।
नेपाल धितोपत्र बोर्ड र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान बीच भएको छलफलमा जलविद्युत कम्पनीको आईपीओ तथा हकपर्द शेयर निष्कासन र सूचीकृत कम्पनीहरूको कार्यप्रणाली पारदर्शी हुनुपर्ने लगायत विषयमा सहमति भएको हो। दमकलिन इण्डस्ट्रियल पार्क नेपाल चीन मैत्रीपूर्ण औद्योगिक पार्क निर्माणमा चीनिया लगानी र कार्ययोजना तय गर्ने भने पनि पार्कको विस्तृत अध्ययन रिपोर्ट डीपीआरए नबन्दा यो महत्वाकांक्षी योजना अनिर्णित हुने भएको खबर आजको कान्तिपुरले छापेको छ। तंग्रिँदै गएको अर्थतन्त्रलाई थप गतिशील बनाउन बैंक तथा वित्तीय संस्थाका अध्यक्षहरूले नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण गराएका छन्। काया कैरनमा अब पालो उखानको। हिँड्नेका सुखै सुख, बस्नेका दुखै दुख। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। डाक्टर र बिरामी पक्षबीच संवाद र विश्वासमा कमी, न्यायमा सुनिश्चितता नहुँदा द्वन्द कायमै। कोरोना महामारीबाट शिथिल बनेको पर्यटन क्षेत्र पुरानै लयमा फर्किँदै, मुख्य पर्यटकीय सिजन शुरू, पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न सके पर्यटकलाई आकर्षित गर्न सकिने। दशैं नजिकिँदै बिग्रिएका र भत्किएका सड़क अझै मर्मत हुन सकेन। चाडपर्व लक्षित सुपथ पसल आउँदो 21 गतेदेखि सञ्चालन हुने। थाइल्याण्डका चर्चित मानवाधिकार कर्मी नापालाई 4 वर्षको जेल सजाय, राजाको अपमान गरेको अभियोग। र 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नेपालले आज मंगोलियासँग खेल्दै 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको फाइनलमा पुग्न आज नेपाल र भारत खेल्दै। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कुनै घटनाको निष्पक्ष छानबिन हुन सकिरहेको छैन, उस्तै परे छानबिन आयोगमा दोषीलाई समेत संलग्न गराइन्छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एकजना तस्कर जस्ता देखिने व्यक्ति छन्। उनले घाँटीमा सुनको मोटो सिक्री लगाएका छन् भने हातमा पनि मोटो ब्रासलेट छ। सुनले भरिएका उनी फोनमा कसैलाई भन्दैछन्, सुनकाण्ड छानबिन गर्ने आयोगमा एउटा तस्करी विज्ञ चाहिँ चाहिँदैन। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।